नमस्कार यहाँ सम्पूर्ण सङ्गीत प्रेमीलाई हार्दिक नमस्कार भन्दै मेरो यस युट्युब च्यानलमा यहाँ सम्पूर्ण सङ्गीत प्रेमीलाई स्वागत गर्न चाहन्छु। आज मैले तपाईँहरूलाई मादलको चाहिँ अब यो चाहिँ हात कसरी चाहिँ सफा एकदम क्लियर बजाउने होइन मतलब हात एकदम बसेको मिलेको बजाउँदा नि मिठो सुनिने एउटा मन्त्र त्यो मन्त्र एक मात्र हो तपाईँको अभ्यास एकदम साधना भन्छौँ हामी अभ्यास अब यहाँ मादल बजाउने सामान्य अभ्यास भनिएको छ है यहाँ देखेको छ मादल बजाउने सामान्य अभ्यास अभ्यास एक हुनेछ यो अभ्यास एकचोटि हामीले गरिहेरौँ ल। मैले तपाईँहरूलाई कर र ताल पनि पढाइसकेको छु तपाईँलाई आठ मात्राको अब यो चार चार मात्रा गरेर टोटल आठ मात्रै भनेको छ यहाँ एक दुई तिन चार पाँच छ सात आठ चार चार मात्राको तपाईँलाई चाहिँ उहाँले चाहिँ एउटा फ्री खालको चाहिँ मात्रा चार चारको बोल चाहिँ घिन्ताङ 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 सबैमा एउटा घिन्ताङ फेरि घिन्ताङ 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 यो बोल चाहिँ तपाईँले कविमा टिपेर राख्नुपर्ने हुन्छ है यो चाहिँ कस्तो खालको के छ कसरी बजिरहेछ भन्ने कुरा तपाईँले यो नोट चाहिँ कविमा अहिले सार्नुभयो भने थाहा हुन्छ तपाईँलाई है बोल चाहिँ के हुन्छ घिन्ताङ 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 यही मात्र खाली छ मात्रा चाहिँ एक मात्रामा घिन्ताङ होइन तपाईँको एक मात्रामा चाहिँ घिन्ताङ भयो दुई मात्रामा ताङ है एक मात्रामा घिन दुई मात्रामा ताङ तिन मात्रामा घिन चार मात्रामा घि ताङ फेरि अर्को अर्को विभाग भन्छौँ हामी त्यसलाई फेरि घिन एकमा दुईमा फेरि ताङ फेरि घिन ए हामीले सजिलो छ सम्झिँदाखेरि घिन्ताङ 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 मात्र यसमा आइरहेको छ है यो अभ्यासमा यो अभ्यास चाहिँ हामी आज अलिकति तपाईँलाई मैले दिन्छु यो अभ्यास है एउटा अभ्यास चाहिँ तपाईँले एकचोटि घरमा मजाले हेर्नुभयो भने मैले हुन त मादलको भाग एकदेखि पुरा सिकाइसकेको छु यस अगाडि मैले रूपक तालको पनि कुराहरू भनेको छु भने तपाईँले चाहिँ हात सफा गर्ने मन्त्र है अब मलाई चाहिँ हामीले कतिको अब चाहिँ गुनासो पनि गरिरहनु भएको छ नोटहरू छैन उल्टो देखियो टाइपको होइन मैले त्यो लेख्दाखेरि कुनैमा चाहिँ एउटा मिस्टेक पनि भएको छ त्यसको लागि मैले तपाईँहरूलाई एउटा यस्तै खालको अभ्यासहरू किताबबाट दिन्छु तपाईँहरूले मलाई चाहिँ यो बुकबाट चाहिँ तपाईँले सार्नुभयो भने पनि भइहाल्यो अनि मलाई फोटो माग्नुभयो भने मैले बुकको फोटो तपाईँहरूलाई यो मादलको एक्सर्साइजहरू खिचेर मेलिङ मैले गरिदिनेछु त्यो माग्नुभयो भने हुन्छ है चाहिएको खण्डमा तैपनि यो अब यसरी भिडियोमा मेरो आइरहन्छ यसबाट हेर्नुभयो भने त अझ अपडेट भइहाल्छ हुन्छ एकचोटि मादलमा हामी यो बोल घिन्ताङ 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 मात्र हामी एकचोटि जान्छौँ है त त्यसलाई हेरौँ है हुन्छ एकचोटि सुरु गरौँ मैले तपाईँहरूलाई यो लेसन चाहिँ विशेष गरी यो अभ्यास चाहिँ भनौँ न तपाईँहरूले घरमा चाहिँ एकदम मादल चाहिँ निखारको लागि आफ्नो हातको तयारीको लागि मिठासको जुन बोलाउँदा मिठो बज्ने त्यसको लागि चाहिँ तपाईँहरूलाई यो अभ्यास एकदम जरुरत छ है मैले तपाईँलाई अभ्यासहरू चाहिँ मजाले गरेँ यो पहिलो अभ्यास गर्नु यो अभ्यास मैले तपाईँहरूलाई अहिलेसम्म जति पनि तपाईँहरूले यो मादलको भागहरू हेर्नुभएको छ त्यो हेरेर तपाईँलाई थाहा भइसक्यो घिन कता बजाउने ताङ कता बजाउने भन्ने कुराहरू तपाईँलाई थाहा भइसकेको छ अब यो एक्सर्साइज घरमा मजाले हेरिदिनु भयो दिनमा यसो होइन आफ्नो समय मिलाएर चाहिँ मजाले यसो दिनमा प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई एकदमै इजी हुन्छ है त अघि हाम्रो थियो अब घिन ताङ घिन ताङ अब यति मिठो बोलको लागि चाहिँ एकदम जरुरत अब हामीले बजाइरहने बोल्दै घिन ताङ घिन ताङ एकदम नर्मलमा घिन ताङ घिन यसको लागि चाहिँ तपाईँले बोल्दै बजाउनु जस्तो अब एक दुई अब घिनलाई एक मान्ने यसलाई दुई मान्ने यसरी पालै पाला अब त्यहाँ त्यहाँ छ नि भिडियोमा होइन अब एक दुई तिन फोटो जुन हामीले अभ्यासमा हेऱ्यौँ अब एक दुई तिन चार फेरि एक दुई तिन चार अनि बल्ल मिठो बज्छ एकदम बजाइरहनु छ एकदम अब तपाईँहरू यता कसैसँग गफ गर्दा नि हानिरहने मादललाई है यसरी हानिरहने मादल मजाले कसैसँग गफ गर्दा घिन यो घिन भयो घिन यसरी हानिरहने कसैसँग बोल्दै बोल्दा पनि होइन मैले यो भाग एकमा
स्क्याच यो कहाँ कसरी हान्ने कहाँ हान्दा कुन बोल बोल्छ भने तपाईँले चाहिँ यसको भाग एक दुईदेखि पुरै हेर्नुपर्ने हुन्छ है। मतलब यो भागमा चाहिँ अभ्यास गर्न पनि सिकाएको मैले है। ए बजाइरहने ए होइन अब ताङलाई पनि हानिरहने जति होइन मैले यसले हान्ने भने सिकाएको छु। यो तपाईँले भाग एकमा र दुईमा मजाले हेर्नु मजाले छ। एकमा प्रष्ट भने छु यो ताङ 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 होइन अब दुवै मिलेर यसरी बस्ने अब बल्लै है यसरी बस्छ। तपाईँले साइड साइडबाट म तपाईँले देखाइराखेको हुन्छु है है त्यो भएको मजाले ताङ बजाउँ घिन ताङ घिन ताङ बजाइरहनुहोस् जब तपाईँले यसरी प्र्याक्टिस गर्नुहुन्न तपाईँको हातमा मिठास भन्ने कुरा र अनि यो जुन तयारी भन्ने कुरा चाहिँ कहिले पनि आउँदैन। मेरो यसको मूल मन्त्र नै यही हो। मैले आज के मन्त्र भन्दाखेरि तपाईँको मूल मन्त्र नै यस्तै यस्तै अभ्यास हो। यो मात्र अभ्यास होइन अरू पनि छ अब दुई अभ्यास तिन अभ्यास यसरी चाहिँ तपाईँले साधना भने के तपाईँले घरमा यसरी मजाले दिनको एक घन्टा आधी घन्टा पन्ध्र मिनट तपाईँले कसरी टाइम दिनुहुन्छ तर अब सकभर मजाले टाइमिङ दियो भने त अझ राम्रो। तपाईँले जति समय खर्च गर्नुहुन्छ सङ्गीतमा त्यति नै तपाईँको प्रगति हुँदै जाने हो है। यसरी चाहिँ बस्दै जान्छ फेरि अर्को साइडबाट हेर्नुहोस् अब फेरि कन्फ्युज लाग्छ भने है ल अब यो भयो। आज घिनको सामान अलिक मिठो आइरहेको छैन किन भन्दाखेरि यसको मैले ट्युनिङहरू मिलाएको छैन मजाले होइन। ट्युनिङहरू गर्नुभयो पछाडि मजाले आउँछ है हेर्नु होला। मजाले बल्लै मजाले अब प्र्याक्टिस गर्ने घिन ताङ घिन ताङ घिन ताङ घिन ताङ वान टु थ्री फोर वान टु थ्री बल्ला है यस्तो मिठो मजाले चाहिँ बज्ने हुन्छ है त। हस्त यति भन्दै यहाँबाट बिदा माग्न चाहन्छु। हस्त नमस्ते। जय गीत जय सङ्गीत यस्तै यस्तै भागहरू ल्याउने वाचक साथीहरू छुट्न चाहन्छु। हस्त गुड बाई ह्याभ अ ग्रेट डे।